नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो त्यसमाथि हामीले कडाइपूर्वक कारवाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। सामान्यतः यो ठगी हो, तर ठगी मात्रै हो, यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो, किनभने राज्यकै तहमा बसेका उच्चतका नेता र व्यक्तित्वहरू र तलसम्मको एउटा सेट मिलाएर यो काम अगाडि बढाइएको छ, त्यस कारणले सङ्गठित अपराध हो। तर अहिले बहस यो पनि भइराखेको छ कि यो सङ्गठित अपराध मात्रै हो, यो राज्यलाई यत्रो देशलाई बदनाम गरेका छ, देशको इज्जत प्रतिष्ठामा आँच पुर्याएको छ, त्यस कारणले यो चाहिँ सङ्गठित अपराधको सीमाभित्र मात्रै राख्न मिल्दैन, राज्य विरुद्ध पनि यो चाहिँ अपराध हो भन्ने पनि छलफल भइरहेको छ। त्यो त अनुसन्धान अधिकारीहरूले चाहिँ संविधान र कानुनलाई पनि हेरेर यसको अपराधको प्रकृतिलाई निश्चित गरेर यसलाई चाहिँ अनुसन्धान टुङ्ग्याएर अदालतमा जाने प्रक्रिया अगाडि बढि नै हाल्छ। त्यस कारणले हामीले जतिसुकै कुरा गरे पनि भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापना गर्न सकेनौँ भने हाम्रो विकास र समृद्धिको नारा, हाम्रो प्रस्ताव अवधारणा कुराका कुरामा सीमित हुने कुरा स्वतः स्पष्टै छ। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नैपर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारवाही गर्नैपर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नैपर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यही अनुरूप नै अहिले हामीले आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्काको देशको शरणार्थी बनाएर, विदेशमा पठाएर पैसा सङ्कलन गरेर आफ्नो जीवन चाहिँ व्यतीत गर्ने, सुखद जीवन व्यतीत गर्ने, वैभवशाली जीवन व्यतीत गर्ने उद्देश्यका साथ जुन प्रक्रिया अगाडि बढायो यसलाई छुट दिने विषय हुन सक्दैन। त्यस कारणले मैले गृह मन्त्रालय सम्हालेकै दिनदेखि प्रहरीलाई एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थियो, यो केससँग सम्बन्धित भएर जोडिएर होइन, कि हाम्रोले कुनै पनि केस बिनमा पूर्वाग्रह छानबिन गर्नुपर्छ, कुनै पनि निर्दोष फस्नु हुँदैन, तर कुनै पनि दोषी कानुनको दायराबाट ल्याउनबाट छुट्नु हुँदैन, उनीहरूले चाहिँ छुटकारा पाउनु हुँदैन, यो दृष्टिकोण र मान्यताका आधारमा तपाईँहरूले काम गर्नुपर्छ भनेर प्रहरीलाई निर्देशन दिएको छ। त्यसै आधारमा अहिले यो प्रकरणमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। सरकारको तर्फबाट म प्रश्न भन्न चाहन्छु, कुनै पनि दबाब वा कुनै पनि अवाञ्छित प्रभावबाट सरकार प्रभावित हुँदैन, र यो अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ, र हामी दोषीलाई कानुनको दायराभित्र ल्याउने र कारवाहीको प्रक्रियामा लगि छाड्छौँ। निर्दोष कोही डराउनु पर्ने स्थिति हुन्न, निर्दोष भएकाहरूले आतंकित हुन पनि पर्दैन, तर दोषीलाई चाहिँ छोड्ने कुरा हुन्न, त्यसमा सरकार प्रतिबद्ध छ।